हेलो एभ्रिवान। हामी चाहिँ क्लास 12 को मोडर्न फिजिक्स को बारे स्टडी गरिरहेका थियौँ र फोटोन्स को बारे हेरिरहेका थियौँ। यहाँ चाहिँ हामी अब लज अफ फोटो इलेक्ट्रिक इमिसन देखि सुरु गर्छौँ। त्यसपछि आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इक्वेसन के हो त्यो हेर्छौँ र मिलिकन्स एक्सपेरिमेन्ट एन्ड मेजरमेन्ट अफ प्ल्याङ्क्स कन्स्ट्यान्ट कसरी भयो भन्ने कुराहरू हेर्छौँ। सो लेट्स स्टार्ट विथ लज अफ फोटो इलेक्ट्रिक इमिसन। तपाईले अगाडिको भिडियो जुन हामीले त्यहाँनेरि एक्सपेरिमेन्टल स्टडी अफ फोटो इलेक्ट्रिक इफेक्ट गरेका थियौँ त्यो हेर्नु भएन भने यो लहरु चाहिँ अलिकति बुझ्न गाह्रो हुन्छ होला। सो त्यो भिडियो पनि एकचोटि हेरिदिनु होला। सो लेट्स स्टार्ट विथ द लज। के छ त, फर एभ्री मेटल देयर इज अ पार्टिकुलर मिनिमम फ्रिक्वेन्सी अफ द इन्सिडेन्ट लाइट बिलो विच देयर इज नो फोटो इलेक्ट्रिक इमिसन। यसले के भनिरहेछ त भन्दा लाइटको एउटा सर्टेन, सपोज हामीसँग एउटा मेटल छ, यसरी बुझौँ, एउटा मेटल छ, त्यो मेटलको लागि एउटा सर्टेन फ्रिक्वेन्सी भन्दा तल्लो फ्रिक्वेन्सीको लाइट युज गर्यो भने त्यहाँबाट इलेक्ट्रोन्सहरू बाहिर निक्लिन सक्दैन। ठीक छ, जुन फ्रिक्वेन्सी जुन भन्दा हामी तल गयौँ भने इलेक्ट्रोन्स निस्किन सक्दैन त्यसलाई के भन्छ त भन्दा थ्रेसहोल्ड फ्रिक्वेन्सी भनेर भन्छ। थ्रेसहोल्ड फ्रिक्वेन्सी भनेको चाहिँ अब यस्तो फ्रिक्वेन्सी हो जुन भन्दा हामी तल गयौँ भने त्यहाँबाट फोटो इलेक्ट्रोन्सहरू निस्किदैन। ठीक छ, अर्को प्रपर्टी के छ, ल के छ, रेट अफ इमिजन भनेको चाहिँ इन्टेन्सिटी अफ लाइट। सो रेट अफ इमिजन भनेको चाहिँ कति इलेक्ट्रोन निस्किन्छ भनेर भन्नु जस्तो, अथवा करेन्ट कति धेरै छ भन्नु। करेन्ट भनेको के हो, चार्ज बाइ टाइम। सो यदि मेरो चार्ज धेरै हुन्छ भने के हुन्छ त, मेरो करेन्ट धेरै हुन्छ। चार्ज धेरै निक्लिनु भनेको के हो, इलेक्ट्रोन्सको नम्बर चाहिँ धेरै हुनु हो हैन। सो रेट अफ इमिजन भनेको इलेक्ट्रोन्स पर्सेन्ट कति निक्लिन्छ भन्नु चाहिँ इन्टेन्सिटी अफ इन्सिडेन्ट लाइटसँग रिफर गर्छ। सो मेरो इन्टेन्सिटी अफ इन्सिडेन्ट लाइट धेरै छ, अथवा मैले कुनै सर्फेसमा धेरै लाइट लगाए भने, अथवा धेरै चकिलो बत्ती, चकिलो भन्दा पनि धेरै बत्ती चाहिँ बाले भने, अथवा धेरै फोटोन्सहरूले ठोक्कायो भने त्यहाँनेरि के हुन्छ त भन्दा इलेक्ट्रोन्सहरू धेरै निस्किन्छ। थोरै फोटोनले ठोक्कायो भने थोरै इलेक्ट्रोन निस्किन्छ, धेरै फोटोनले ठोक्कायो भने के हुन्छ त धेरै इलेक्ट्रोनहरू निस्किन्छ भने जस्तो। अर्को भनेको भेलोसिटी एन्ड इनर्जी अफ फोटो इलेक्ट्रोन्स इज इन्डिपेन्डेन्ट अफ इन्सिडेन्ट लाइट एन्ड डिपेन्ड्स ओन्ली अन फ्रिक्वेन्सी अफ इन्सिडेन्ट लाइट एन्ड नेचर अफ मेटल। अब यसले के भनिरहेछ त, जुन फोटो इलेक्ट्रोन्सहरू बाहिर निस्किन्छन् त्यसको भेलोसिटी र इनर्जी भनेको चाहिँ हामीले कति धेरै फोटोन्सहरू ठोक्काउँछौँ त्योसँग डिपेन्ड गर्दैन, तर फोटोनको फ्रिक्वेन्सी के छ त्योसँग डिपेन्ड गर्छ। सपोज एउटा मेटलमा हामीले सपोज एउटा कुनै मेटल छ भनेर सपोज गरौँ, त्यो मेटलमा चाहिँ हामीले सपोज के भन्दाखेरि भिजिबल लाइट हाल्यौँ अरे, हामीले जति नै भिजिबल लाइटको फोटोन ठोक्काए पनि त्यहाँबाट इलेक्ट्रोन ननिस्किन सक्छ। तर हामीले एक्सरेले ठोक्कायौँ भने के हुन्छ त, त्यहाँबाट इलेक्ट्रोन निक्लिन सक्छ। एक्सरे र भिजिबल लाइटमा के डिफरेन्स छ त, एउटा फ्रिक्वेन्सीमा डिफरेन्स छ। सो एक्सरे को फ्रिक्वेन्सी धेरै छ र भिजिबल लाइटको फ्रिक्वेन्सी थोरै छ। अब यहाँबाट के बुझिन्छ भन्दाखेरि जुन फोटो इलेक्ट्रोन्स बाहिर निस्किन्छ र त्यसको इनर्जी हुन्छ नि त्यो चाहिँ फ्रिक्वेन्सीसँग डिपेन्डेन्ट हुन्छ, तर इन्टेन्सिटीसँग डिपेन्डेन्ट हुँदैन। अर्को कुरा के छ भन्दा maximum velocity and hence stopping potential are independent of incident light radiation but are directly proportional to frequency of incident light। यसले के भनिरहेछ त भन्दा इलेक्ट्रोनको म्याक्सिमम भेलोसिटी र स्टपिङ पोटेन्शियल भनेको इन्टेन्सिटी अफ इन्सिडेन्ट लाइटसँग डिपेन्डेन्ट हुँदैन, तर फ्रिक्वेन्सीसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। सो यदि मेरो फ्रिक्वेन्सी धेरै छ भने मेरो म्याक्सिमम भेलोसिटी पनि धेरै हुन्छ र स्टपिङ पोटेन्शियल पनि मैले धेरै लाउनु पर्ने हुन्छ हैन। तर मेरो फ्रिक्वेन्सी थोरै छ भने मेरो म्याक्सिमम भेलोसिटी पनि थोरै हुन्छ र स्टपिङ पोटेन्शियल पनि थोरै लायो भने चाहिँ के हुन्छ त, स्टप हुन सक्छ भन्नु हो। ठीक छ, यति कुरा बुझियो होला। अब हामीले हेर्नु पर्ने भनेको के हो त, आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इक्वेसन हेर्नु पर्ने छ। आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इक्वेसन। आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इक्वेसनमा के छ त भन्दा सपोज एउटा मेटल सर्फेस छ अरे है, यो एउटा मेटल सर्फेस भयो। अब मैले यहाँनेरि एउटा फोटोन चाहिँ के गरे अरे त, यसरी फोटोन चाहिँ स्ट्राइक गरे अरे यहाँनेरि, यो चाहिँ के हो त फोटोन भयो, यसको इनर्जी E = hf छ अरे। अब के भयो त, यहाँबाट एउटा इलेक्ट्रोन चाहिँ बाहिर निस्क्यो अरे। ठीक छ, यसरी इलेक्ट्रोन चाहिँ एउटा इजेक्ट भयो अरे, यसरी सर्टेन भेलोसिटीले बाहिर निस्क्यो। अब आइन्स्टाइनले के भने त भन्दाखेरि
यो फोटोनसँग एउटा इनर्जी छ E इक्वल्स टु HF भन्ने चाहिँ के छ त इनर्जी छ। अब जुन इनर्जी फोटोनको छ यसले के गर्छ त सपोज मेटल सर्फेसमा ठोक्यो। मेटल सर्फेसमा ठोकिएपछि के हुन्छ भने सम पार्ट अफ जुन इनर्जी छ सुरुमा त के हुनुपर्छ भन्दा इलेक्ट्रोन त के हुन्छ यसरी भ्यालेन्स सेलमा बसिरहेको हुन्छ नि। यो मेरो न्यूक्लियस हो भने भ्यालेन्स सेलमा बसिरहेको हुन्छ। भ्यालेन्स सेल भन्दा बाहिर निकालेर यसलाई फ्री इलेक्ट्रोन बनाउन सक्नु पर्यो। सो सुरुमा चाहिँ यो फोटोनले के गर्छ त यहाँ इलेक्ट्रोनले इनर्जी अब्जर्भ गर्छ र यदि इनर्जी अब्जर्भ गरेको एउटा भ्यालु भन्दा सर्टेन भ्यालु भन्दा कट्यो भने के हुन्छ त यो चाहिँ बाहिर निक्लिन्छ र यो फ्री इलेक्ट्रोन हुन्छ। अब यहाँनिर आउनु परेन, ठीक छ। फ्री इलेक्ट्रोन भइसकेपछि यदि त्यहाँबाट केही अमाउन्ट अफ इनर्जी बच्यो अरे, ठीक छ, रिमेन भयो भने यसले चाहिँ के गर्छ त्यो इनर्जी भनेको भेलोसिटी अथवा काइनेटिक इनर्जीको रूपमा कन्भर्ट हुन्छ र इनर्जी फोटोनको चाहिँ के हुन्छ त काइनेटिक इनर्जी गेन गर्छ, ठीक छ। सो यहाँनिर दुईटा कुरा आयो के त सुरुमा भ्यालेन्स सेलबाट निकालेर त्यसलाई फ्री इलेक्ट्रोन बनाउनु पर्यो। त्यसलाई के भन्छ त भन्दा वर्क फंक्सन भनेर भन्छ। वर्क फंक्सनलाई फाइलले डिनोट गर्छ। वर्क फंक्सन भनेको चाहिँ के हो भने मेटल सर्फेसबाट फ्री इलेक्ट्रोन निकाल्नुलाई चाहिँ के भन्छ त वर्क फंक्सन भन्छ, ठीक छ। मिनिमम इनर्जी रिक्वायर्ड टु लिबरेट द इलेक्ट्रोन फ्रम सर्फेस, ठीक छ। मिनिमम इनर्जी रिक्वायर्ड टु लिबरेट इलेक्ट्रोन फ्रम सर्फेसलाई चाहिँ के भन्छ त भन्दा वर्क फंक्सन भनेर भन्छ। र अर्को बाँकी रहेको इनर्जीले चाहिँ के गर्छ इलेक्ट्रोनको केहीमा काम गर्छ त काइनेटिक इनर्जी दिन्छ। सो इनर्जी अफ फोटोन कहाँ युज हुने भयो त पहिलो कुरा वर्क फंक्सनमा युज हुने भयो। सुरुमा त मेटल सर्फेसमा बाहिर सर्फेसमा निकाल्नु पर्यो। अर्को भनेको काइनेटिक इनर्जीमा युज हुने भयो। सो इनर्जी अफ फोटोन भनेको HF वर्क फंक्सनलाई फाइलले डिनोट गरेछ यहाँ हाफ mv² भयो, ठीक छ। यो रिलेसनलाई चाहिँ के भन्छ त भन्दा आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इक्वेसन भनेर भन्छ। अब हाम्रो F0 चाहिँ थ्रेशोल्ड फ्रिक्वेन्सी हो। थ्रेशोल्ड फ्रिक्वेन्सी भनेको के हो त यो फ्रिक्वेन्सीमा चाहिँ ठ्याक्कै यति इनर्जी हुन्छ कि इलेक्ट्रोन हाम्रो कुनै पनि इलेक्ट्रोन चाहिँ मेटलको एटमबाट छुटेर बाहिर निस्किन सक्छ, फ्री इलेक्ट्रोन हुन सक्छ, तर यसको काइनेटिक इनर्जी नहुन सक्छ। सो फाइ भनेको चाहिँ हामीले HF0 निकाल्छौँ। सो वर्क फंक्सनलाई हामीले अगाडि डिफाइन गरेछौँ ठ्याक्कै हाम्रो इलेक्ट्रोन चाहिँ लिबरेट हुनु पर्यो। सो थ्रेशोल्ड फ्रिक्वेन्सीले के गर्छ त हाम्रो इलेक्ट्रोनलाई ठ्याक्कै लिबरेट गर्छ। सो वर्क फंक्सन भनेको चाहिँ HF0 हुने हो। सो यहाँनिर HF इज इक्वल्स टु HF0 प्लस हाफ mv² लेख्न सकियो हैन। यहाँनिर mv मैक्स स्क्वायर पनि लेख्न सकियो। अब यो इनर्जी खर्च भइसकेपछि त इलेक्ट्रोनको जुन इनर्जी बाँकी छ त्यसले त म्याक्सिमम भेलोसिटी दिने काम गर्छ हैन। अब यहाँनिर हाफ mv मैक्स स्क्वायर भनेको कति हुन्छ त HF माइनस HF0 हुन्छ। यो भनेको HF माइनस F0 लेख्न सकिन्छ, ठीक छ। अब हामीले अब न्यूमेरिकल गर्दाखेरि विभिन्न भ्यालुहरु त दिइहाल्छ। सो हामीले यो कुराहरु बारे धेरै सोच्नु परेन। सो आइन्स्टाइन्सको फोटो इलेक्ट्रिक इक्वेसनले के भन्छ त भन्दा यदि कसैले स्टेट गर्न सोध्यो भने आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इक्वेसन स्टेट्स दैट व्हेन अ फोटोन फल्स अन अ मेटल देन सम पार्ट अफ इट is used to eject the electron out from metal which is called work function and other remaining part gives some kinetic energy to the electron, ठीक छ। यसरी डिवाइड हुन्छ भनेर भन्ने दिस इज आइन्स्टाइन्स फोटो इलेक्ट्रिक रिलेसन भनेर भन्ने। अब यहाँनिर केही इम्पोर्टेन्ट टर्म्सहरु छन्। F0 जसलाई चाहिँ थ्रेशोल्ड फ्रिक्वेन्सी अघि हामीले हेर्यौं। थ्रेशोल्ड फ्रिक्वेन्सी भनेको चाहिँ के हो त भन्दा हाम्रो लाइटको फ्रिक्वेन्सी हो। यो लाइटको फ्रिक्वेन्सी व्हिच इज जस्ट सफिसिएन्ट टु इजेक्ट द इलेक्ट्रोन टु द सर्फेस। यति बुझ्नुस् कि थ्रेशोल्ड फ्रिक्वेन्सी भनेको चाहिँ के हो भने इलेक्ट्रोनलाई ठ्याक्क मेटलबाट निकाल्नलाई मात्र फ्री इलेक्ट्रोन बनाउन कति इनर्जी लाग्छ भन्नु चाहिँ सरी कति फ्रिक्वेन्सी अफ लाइट पठाउनु पर्छ भन्नु चाहिँ थ्रेशोल्ड फ्रिक्वेन्सी हो। इलेक्ट्रोनलाई भ्यालेन्स सेलबाट फ्री इलेक्ट्रोन बनाउनको लागि कति इनर्जी सरी कति फ्रिक्वेन्सी अफ लाइट लाग्छ त्यो भनेको चाहिँ थ्रेशोल्ड फ्रिक्वेन्सी हो। त्यसैगरी थ्रेशोल्ड वेभलेन्थ भनेको चाहिँ के हो त भन्दा कति वेभलेन्थ चाहियो ताकि हाम्रो इलेक्ट्रोन चाहिँ ठ्याक्कै फ्री इलेक्ट्रोन होस् भन्नु चाहिँ के हो त यो थ्रेशोल्ड वेभलेन्थ भनेर भन्न सकिन्छ यसलाई, ठीक छ। थ्रेशोल्ड वेभलेन्थ भनेको चाहिँ हाम्रो लाइटको वेभलेन्थ कति हुनु पर्यो जसको कारण इलेक्ट्रोन चाहिँ
भ्यालेन्स सेलबाट ठ्याक्कै के हुन्छ त फ्री इलेक्ट्रोन भएर निस्किन्छ। अर्को भनेको हाम्रो के छ त वर्क फंक्सन भनेर छ। वर्क फंक्सन भनेको चाहिँ कति इनर्जी हामीले पठाउनु पर्यो, त्यहाँ इनर्जी कति पठाउनु पर्यो ताकि इलेक्ट्रोन चाहिँ ठ्याक्कै मेटल सर्फेसमा निक्लियोस्, अथवा यति इनर्जी जसले चाहिँ इलेक्ट्रोनलाई भ्यालेन्स सेलबाट कन्डक्सन सेलमा पुर्याउँछ अथवा कन्डक्सन ब्यान्डमा पुर्याउँछ। कन्डक्सन ब्यान्डमा पुर्याउनु भनेको के हो त फ्री इलेक्ट्रोन बनाउँछ हो, त्यति इनर्जी भन्छ। ठिक छ। यदि यसलाई चाहिँ कसरी लेख्न सकिन्छ भने सपोज HF इजिकल्स टु हाम्रो 5 + हाफ mv मैक्स स्क्वायर छ। सपोज हाम्रो f0 चाहिँ थ्रेशोल्ड फ्रिक्वेन्सी हो भने हैन, f0 चाहिँ थ्रेशोल्ड फ्रिक्वेन्सी हो भने यसले के गर्छ त इलेक्ट्रोनलाई जस्ट सर्फेसमा ल्याउने काम गर्छ र यसमा काइनेटिक इनर्जी चाहिँ हुँदैन। सो यसको मतलब यो v मैक्स स्क्वायर इजिकल्स टु 0 हुन्छ र 5 भनेको HF0 हुन्छ। सो यसरी चाहिँ हामीले यसको भ्यालु झिक्न सक्छौं। ठीक छ। यो टर्महरु बुझ्नुभयो होला, न्यूमेरिकलमा यो टर्महरु धेरै युज गर्नुपर्ने हुन सक्छ। अब यहाँ लैम्डा नट जुन छ हाम्रो यसलाई चाहिँ c इजिकल्स टु हाम्रो के छ त f0 इन्टु लैम्डा नट। सो लैम्डा नट भनेको c बाइ f0 भनेर लेख्न सकिन्छ, जहाँ c चाहिँ भेलोसिटी अफ लाइट हो। ठीक छ। यो कुरा बुझ्नुभयो होला। अब यहाँनेरि हामीले अर्को कुरा गर्ने भनेको एउटा एक्सपेरिमेन्ट छ। एक्सपेरिमेन्टबाट हामीले के भेरिफाई गर्छौं भन्दा प्ल्याङ्क्स कन्स्ट्यान्ट को भ्यालु निकाल्छौं र आइन्स्टाइन्स फोटोइलेक्ट्रिक इफेक्ट पनि भेरिफाई हुन्छ। यो एक्सपेरिमेन्ट भनेको चाहिँ हाम्रो वान एन्ड ओन्ली मिलिकन्स ले गरेको एक्सपेरिमेन्ट हो। मिलिकन्सले अब हामीले मिलिकन्सको ओइल ड्रप एक्सपेरिमेन्ट भनेर पढेको थियौं। अब मिलिकन्स मान्छे सायद डेन्जरै थियो होला, त्यति मैले हिस्ट्री त हेरेको छैन मिलिकन्सको बारे, तर यिनको एक्सपेरिमेन्टहरु पढ्दा लाग्छ कि जस मान्छे चाहिँ खतरा छन् जस्तो लाग्छ। र यो एक्सपेरिमेन्ट पनि मिलिकन्सले गरे हुन् हैन, लगभग 1906 मा। आइन्स्टाइनको फोटोइलेक्ट्रिक इक्वेसन 1905 मा निक्लेको थियो र 1906 मा मिलिकन्सले चाहिँ एक्सपेरिमेन्ट गरेछन् र यो एक्सपेरिमेन्टले एक्युरेटली चाहिँ प्ल्याङ्क्स कन्स्ट्यान्टको भ्यालु निकालेको थियो। सो यसको सुरुमा एक्सपेरिमेन्टल सेटअप हेरौं। एक्सपेरिमेन्टल सेटअपमा के छ त एउटा यहाँ व्हील राखेका छन्, यो व्हील चाहिँ घुमिरहेको छ हैन, र व्हीलमा चाहिँ के राखेका छन् भन्दा यिनले अर्को कलरले देखाउँछु है, यहाँनेरि चाहिँ यिनले यसरी मेटलहरु राखेका छन्। कस्तो मेटल राखेका छन् त भन्दा अल्काली मेटल्सहरु राखेका छन्, किनभने अल्काली मेटल्सहरु फोटो इलेक्ट्रोन्सको लागि एकदम सेन्सिटिभ हुन्छ। एकदम भिजिबल लाइटहरुले पनि यहाँबाट फोटो इलेक्ट्रोन्सहरु निकाल्न सक्छ। एउटा इलेक्ट्रोन हुन्छ बाहिर हैन, एउटा इलेक्ट्रोनलाई अब थोरै लाइटको इनर्जी दियो भने पनि यो बाहिर निस्किन सक्छ, एकदम सेन्सिटिभ हुन्छ। त्यसैगरी अनि यसलाई चाहिँ एउटा बक्समा इन्क्लोज गरे यिनले। अब बक्स पनि रमाइलो छ यसको सेप है। सो एउटा बक्स बनाइहाल्छु म सुरुमा। यहाँनेरि यसरी एउटा बक्स बनाए, एक्सपेरिमेन्टल सेटअप हो। सो जस्तो बक्स बनाएको थियो त्यस्तै त्यस्तै त बनाउनु पर्यो है। सो यहाँनेरि के गरे त भन्दा यसरी बक्स बनाए, यहाँनेरि यसरी एउटा सेपमा निकाले। सो यो भनेको यस्तो सेपमा एउटा बक्सा बन्यो है। अब यहाँनेरि यिनले एउटा के गरे त नाइफ राखेका छन्। नाइफको काम भनेको चाहिँ के हुन्छ त भन्दा यहाँनेरि एउटा नाइफ राखेका छन्। जुन हामीले यहाँनेरि मेटल राखेका छौं अल्काली मेटल, अल्काली मेटल चाहिँ के हुन्छ त भन्दा छिटो रस्टिङ हुन्छ के, एयरको कन्ट्याक्टमा आउने बित्तिकै O2 सँग रियाक्ट हुन्छ र रस्टिङ हुने काम गर्छ। यो नाइफले चाहिँ के गर्छ भने यहाँ भएको मेटलको रस्टलाई हटाउने काम गर्छ। ठीक छ, यो नाइफले। अब अर्को के छ त यहाँ भन्दा हामीले चाहिँ एउटा लाइटको सोर्स पनि यहाँनेरि राख्छौं। यसरी लाइटको सोर्स चाहिँ राख्छौं। ठीक छ, लाइटको सोर्स चाहिँ यहाँनेरिबाट लाइट आउँछ र यसरी यहाँनेरिबाट स्ट्राइक हुन्छ। यो भनेको हाम्रो लाइटको सोर्स भयो है। अनि अर्को भनेको हामीले यहाँनेरि क्याथोड राखेका छौं। ठीक छ, यहाँनेरि क्याथोड छ जुन चाहिँ एउटा यसरी सुरुमा भेरिएबल रेजिस्टरसँग कनेक्टेड छ र यो भेरिएबल रेजिस्टर चाहिँ एउटा सोर्ससँग कनेक्टेड छ, यसरी कनेक्टेड छ। र यहाँबाट अब यहाँनेरि जी ग्याल्भेनोमिटर भयो डिफ्लेक्सनको लागि, र यहाँबाट हामी एउटा मेजरमेन्ट गर्छौं। यो पोइन्ट भयो, यहाँनेरि एउटा के राख्यो त स्विच राख्यो। ठीक छ, अथवा की राखेको छ यहाँनेरि। सो एक्सपेरिमेन्टली फेरि एकचोटि भन्नु पर्दा एउटा ग्यास
ग्यासलेस चेम्बर छ हैन, ग्यासलेस चेम्बर छ ताकि यहाँ केही पनि रस्टिङ नहोस्। यदि रस्टिङ भइहाल्छ भने यो नाइफले के गर्छ त यसलाई रस्टिङ हटाउँछ। ग्यासलेस चेम्बरमा एउटा लाइट छिर्ने सोर्स छ, एउटा व्हील छ जुन चाहिँ टर्न भइराख्छ। यहाँनिर एउटा अल्काली मेटलहरू राखेका छौँ हामीले। अल्काली मेटल राख्नुको कारण के हो भन्दा सानो वेभलेन्थ अफ लाइटले पनि यसलाई काम गर्छ। र यहाँनिर एउटा क्याथोड राखेका छ, क्याथोड भन्दा नि एउटा टर्मिनल हो, एउटा इलेक्ट्रोड हो है, सरी यहाँनिर चाहिँ एउटा इलेक्ट्रोड, यो एउटा इलेक्ट्रोड हो, इलेक्ट्रोड भनेर भनौँ, इलेक्ट्रोड, यसलाई सी भनेर नाम दियो। अनि अरू त भनिहाल्यो, जो यहाँनिर मेटल अक्साइडहरू फर्म हुन सक्छ, भम भइहाल्यो नि। यो नाइफले चाहिँ मेटल अक्साइडहरूलाई क्लिन गर्ने काम गर्छ। अब जब यहाँबाट लाइट आएर चाहिँ यहाँ ठोकिन्छ नि, यहाँ ठोकिँदाखेरि के हुन्छ त भन्दा फोटो इलेक्ट्रोन्स इमिट हुन्छ, ठिक छ। फोटो इलेक्ट्रोन्सहरू बाहिर निस्किन्छ। फोटो इलेक्ट्रोन्सहरू बाहिर निस्केर के हुन्छ त यो इलेक्ट्रोडतिर निक्लिन थाल्छ। सो यसको मतलब यो इलेक्ट्रोड चाहिँ पोजिटिभ छ भनेर राख्न सकिन्छ, ठिक छ। सुरुमा पुग्नको लागि त पोजिटिभ हुनु पर्यो होला भनेर हामी गेस गरौँ, ठिक छ। अब सपोज के हुन्छ त भन्दा यसको हामीले नेगेटिभिटी बढाउँदै गयौँ अरे। अब यहाँबाट निक्लिने फोटो इलेक्ट्रोन्स त अब हाम्रो यो लाइटको इनर्जी एचएफसँग रिलेटेड हुन्छ। यो इनर्जी भन्दा बेसी इनर्जी त यसले पाउन सक्दैन। सो यसको एउटा सर्टेन काइनेटिक इनर्जी भइहाल्छ। अब यहाँनिर हामीले नेगेटिभिटी बढाउँदै जाँदा के हुन्छ त कम कम फोटो इलेक्ट्रोन्सहरू आउँदै जान्छ। यसको मतलब यो ग्याल्भेनोमिटरमा डिफ्लेक्सन कम कम हुँदै जान्छ है। अब यिनीहरू रिपेल हुन्छ र जुन चाहिँ फास्ट मुभिङ इलेक्ट्रोन्सहरू छ त्यो मात्र यहाँ पुग्छ, ठिक छ। र एउटा यस्तो पोइन्ट आइदिन्छ कि अब जति बेला चाहिँ हामीले नेगेटिभ पोटेन्सियललाई V0 भन्ने पोटेन्सियलमा लान्छौँ त्यति बेला केही पनि करेन्ट आउँदैन, ठिक छ। यहाँनिर ग्याल्भेनोमिटरमा केही पनि डिफ्लेक्सन देखिँदैन र यो भनेको चाहिँ यहाँ के हुन्छ त स्टपिङ पोटेन्सियल भइदिन्छ। स्टपिङ पोटेन्सियलमा इनर्जी कति हुन्छ त EV0 भनेको चाहिँ हाफ एमभी म्याक्सको स्क्वायर हुन्छ। हाफ एमभी म्याक्स स्क्वायर भनेको के हो त म्याक्सिमम इनर्जी जति छ फोटो इलेक्ट्रोनको त्यति नै यहाँनिर हामीले अपोजिट डिरेक्सनमा त्यसलाई इनर्जी दिउँ अथवा अपोजिट डिरेक्सनमा फोर्स लगायौँ ताकि यो इलेक्ट्रोन्सहरू चाहिँ यो क्याथोडबाट पास भएर यहाँ ग्याल्भेनोमिटरमा केही पनि डिफ्लेक्सन देखाउन नसकोस् हैन, ठिक छ। यो हाम्रो पहिलो रिलेसन भयो। हाम्रो स्टपिङ पोटेन्सियल V0 भयो र EV0 भनेको चाहिँ हाफ एमभी म्याक्स स्क्वायर भयो। अब हामीलाई आइन्स्टाइन्सको फोटो इलेक्ट्रिक रिलेसनबाट के थाहा छ त HF = 5 + हाफ एमभी म्याक्स स्क्वायर हुन्छ भनेर थाहा छ। त्यसै गरी हाफ एमभी म्याक्स स्क्वायर भनेको के छ त भन्दा 5 भनेको HF0 लेख्न सकिन्छ र यहाँ HF भयो हैन। यो भनेको हाम्रो थ्रेसोल्ड फ्रिक्वेन्सी भयो। यसलाई मैले इक्वेसन 2 माने। अब इक्वेसन 1 र 2 बाट के लेख्न सकिन्छ EV0 भनेको चाहिँ HF0 - HF भनेर लेख्न सकिन्छ। V0 भनेको के हो त H/E F0 मैले यहाँ कहीँ गल्ती लेखेँ हो, HF - HF0 चाहिँ हुनु पर्ने HF - HF0 HF - HF0 यहाँनिर H/E F - H/E F0 भनेर आइपुग्यो। अब यो इक्वेसन चाहिँ के भयो त भन्दा हेर्नु त यहाँनिर V0 छ हैन, यहाँनिर V0 छ। यो फ्रिक्वेन्सी भनेको एउटा भेरिएबल टर्म भयो र यहाँनिर हामीले जुन मेटल युज गरेका छौँ त्यसको लागि त F0 जहिले पनि कन्स्ट्यान्ट हुन्छ। सो H E र F0 कन्स्ट्यान्ट भयो र यो F भनेको भेरिएबल छ, यो भनेको पनि भेरिएबल हुन्छ। यो सो यो इक्वेसन त y = mx + c को फर्ममा आयो हैन। एउटा के आयो त y = mx + c को फर्ममा आयो भने यो m ले हामीलाई के दिन्छ त स्लोप दिन्छ नि। सो यहाँनिर कम्पेयर गर्ने स्लोप भनेको कति हुन्छ त स्लोप m भनेको के हुन्छ त h/e छ। सो अब यहाँबाट tan θ = h/e भनेर भन्न सकिन्छ। स्लोप भनेको त tan θ हो, tan θ = h/e भयो। सो h = e tan θ भनेर लेख्न सक्यो, ठिक छ। अब हामीले के गर्यौं भने त V0 र F बीच चाहिँ कर्व बनायौं अरे, ठिक छ। F र V0 बीच चाहिँ कर्व बनाउँदाखेरि के भयो त भन्दा V0 र F बीच हामीले कर्व बनायौं। कर्व बनाएर हामीले यसको स्लोप भेट्यौं। स्लोप भेट्दाखेरि हामीले के भेट्छौं त h को भ्यालु भेट्छौं, ठीक छ। र यसरी क्याल्कुलेट गर्दा h को भ्यालु कति आइपुग्यो अरे भन्दा 6.625 × 10⁻³ जुल पर सेकेन्ड, जुन चाहिँ हाम्रो के हुन्छ त
प्ल्याङ्क्स कन्स्ट्यान्टको भ्यालु हुन्छ। ठिक छ, यहाँनिर बुझ्नुभयो होला। यो इक्वेसनले एउटा स्ट्रेट लाइन रिप्रेजेन्ट गरिरहेछ र हामीले डिफ्रेन्ट फ्रिक्वेन्सी र डिफ्रेन्ट v0 को भ्यालुहरू प्लट गर्यौँ हामीले, र के भेट्छौँ त भन्दा अन्तिममा यसको स्लोप भेट्छौँ। र स्लोप भनेको tan थीटा भनेको हामीलाई थाहा भइहाल्यो। स्लोप भेटिसकेपछि इलेक्ट्रोन र स्लोप मल्टिप्लाई भएपछि मैले h को भ्यालु भेट्छु हैन। tan थीटा भेट्यौँ नि त, यो दुईटा प्लट गरेर त मैले tan थीटा भेटेँ र मलाई e को भ्यालु त थाहा छँदैछ। यो e त आफै प्ल्याङ्क मिलिकन्सले नै भेटे हो पहिले एक्सपेरिमेन्टली, र tan थीटा भेटे, e भेटे, यो दुईटालाई मल्टिप्लाई गरेर h भेटे र यो भ्यालु आयो। भेरिफाई कसरी भयो त यहाँ? ठिक छ, h को भ्यालु भेट्यो। भेरिफाई कसरी भयो त? यो रिलेसनले हामीलाई एउटा स्ट्रेट लाइन दियो। यदि यो रिलेसन चाहिँ सेटिस्फाई नभएको भए यसले हामीले कर्भहरू दिन सक्थ्यो होला, किनभने यो त एक्सपेरिमेन्टली हामीले भ्यालुहरू भेटिरहेछौँ नि त। हो, एक्सपेरिमेन्टली भ्यालु भेटेर हामीले प्लट गर्दाखेरि के भयो? स्ट्रेट लाइन दियो। यसको मतलब यो रिलेसन चाहिँ के छ? भ्यालिड छ भनेर नि प्रुभ भयो। सो यहाँबाट आइन्स्टाइन्सको फोटो इलेक्ट्रिक इक्वेसन पनि भेरिफाई भयो हैन, र हामीले h को भ्यालु पनि भेट्न सक्यौं। ठिक छ, फेरि एक्सपेरिमेन्ट हेरौँ एकचोटि। के छ त? एउटा ग्लास ट्युब छ। यो ग्लास ट्युबमा चाहिँ एउटा व्हील छ। व्हीलमा हामीले अल्काली मेटल्सहरू राखेका छौँ। किन अल्काली मेटल्स राख्यौँ त भन्दा त्यहाँबाट फोटो इलेक्ट्रोन्स निकाल्न सजिलो हुन्छ, र यहाँबाट हामीले एयर चाहिँ बाहिर निकाल्छौँ, किनभने अल्काली मेटल्सहरू अक्सिजनसँग एकदम रियाक्टिभ हुन्छ र यसले के गर्न सक्छ त? रस्टिङ गर्न सक्छ। यदि यहाँनिर कुनै कारणवश रस्ट फर्म भइहाल्यो नि, यो नाइफले के गर्छ? यसको रस्टिङहरू हटाउने काम गर्छ। यहाँबाट लाइट आयो, लाइटले के गर्छ? फोटो इलेक्ट्रोन्स निकाल्छ र यो इलेक्ट्रोडमा पुग्छ। अब इलेक्ट्रोडको हामी नेगेटिभ पोटेन्सियल बढाउँदै जान्छौँ। जति नेगेटिभ पोटेन्सियल बढाउँछौँ यहाँबाट आउने इलेक्ट्रोन्सहरू त्यति अब रिपेल हुँदै जान्छन् र फास्ट इलेक्ट्रोन्सहरू मात्रै यहाँ पुग्छ। अब एउटा सर्टेन भ्यालु आउँछ v0, जसले चाहिँ के गर्छ त? कुनै पनि फोटो इलेक्ट्रोन्सलाई बाहिर निक्लिन दिँदैन, सरी यहाँ पुग्न दिँदैन। भन्नुको मतलब सपोज फास्टेस्ट इलेक्ट्रोन्सको इनर्जी यति छ भने यो चाहिँ ev0 इज हाफ mv मैक्स स्क्वायर हुन्छ। यो मेरो फर्स्ट इक्वेसन भयो। अब आइन्स्टाइनको फोटो इलेक्ट्रिक इक्वेसन भनेको मेरो फोटोनको इनर्जी कहाँ युज हुन्छ? वर्क फङ्सन र त्यो इलेक्ट्रोनको काइनेटिक इनर्जी बढाउने युज हुन्छ। हाफ mv मैक्स स्क्वायर भनेको अब यसलाई यतापट्टि लग्यो भने hf माइनस hf0 भयो। अब ev0 हाफ mv मैक्स को ठाउँमा हाल्दिन्छु। यसले मलाई v0 इज h बाई f माइनस h बाई f0 दियो। यो भनेको एउटा स्ट्रेट लाइनको इक्वेसन हुनुपर्ने हो, र मैले विभिन्न f र v0 को भ्यालु प्लट गर्दाखेरि एउटा स्ट्रेट लाइन भेट्छु। स्ट्रेट लाइनबाट मैले के भेटेँ? स्लोप भेटेँ। स्लोप भेटेर मैले e सँग मल्टिप्लाई गरेँ, h को भ्यालु भेटेँ, र मैले एउटा स्ट्रेट लाइन पनि भेटेँ। स्ट्रेट लाइन भेटेपछि के भयो त? मेरो आइन्स्टाइनको रिलेसन करेक्ट छ भनेर मैले थाहा पाएँ, र h को भ्यालु पनि मैले एक्सपेरिमेन्टली क्याल्कुलेट गरेँ। सो यसरी चाहिँ हामीले फोटो इलेक्ट्रिक इक्वेसन र मिलिकन्स एक्सपेरिमेन्ट स्टडी गर्यौँ। यदि तपाईँले कहीँ बुझ्नु भएन, कतै प्रब्लम भयो भने चाहिँ हामीलाई भन्नु होला। हामी तपाईँको प्रब्लम सल्भ गर्न रेडी छौँ। सो थ्याङ्क यू फर वाचिङ।